जय मसी प्रभुमा तिनी आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र सुन्दर समय तपाईँहरूको माझमा फेरि पनि म उपस्थित भएको छु र परमेश्वरलाई महिमा भएको होस्। यो समय तपाईँहरूको माझमा सानो अलिक चित्त बुझ्यो कुरा लिएर आएको छु र विशेष गरी आज म छोटो चिलको बारेमा तपाईँहरूलाई सानो जानकारीबाट सुरु गर्नेछु। र जङ्गलमा चिल हुन्छ। चिल सबैभन्दा एकदमै उच्च उडान भर्ने पन्छीमा चाहिँ पर्दछ अनि चिलले जहिले पनि खाँदाखेरि फ्रेस आफैले आक्रमण गरेर आफैले ल्याएर ऊ मात्रै खाने गर्छ। अनि चिलको चाहिँ चारवटा कुरा चाहिँ एकदमै उसको शत्रु चारवटा कुरा हुन्छ। उनको नानीहरू हुर्किँदै गर्दाखेरि किनभने उसले गुड पनि बनाउँदाखेरि सबैभन्दा अग्लो स्थानमा चाहिँ आफ्नो गुड बनाउँछ। अनि जब उसको नानीहरू हुर्किन्छ त्यो हुर्किँदै गर्दाखेरि उसले उडानको लागि चाहिँ उसले जब नानीहरूलाई उसको बच्चाहरूलाई उसले फ्याल्दाखेरि यदि जमिन नजिक छ भने नजिकबाट उसलाई कति चिलको बच्चाहरू मर्छन् उड्न नसकेर। यदि उड्दैन भने तिनीहरू मर्छन्। अनि उनीहरूको लागि चाहिँ एकदम खतरनाक चाहिँ जमिन, यदि जमिन चट्टान जस्तै छ भने उनीहरूको लागि चाहिँ एकदम खतरनाक हो। चिलको शत्रु चाहिँ भनौँ न एक प्रकार खतरनाक चाहिँ जमिन हो। दोस्रो कुरा सर्प। सर्पले चिलको बच्चाहरूलाई अर्थात् भनौँ न त्यसको बच्चाहरूलाई आक्रमण गर्छ। चिल जब आफ्नो आहारको निम्ति गइरहेको टाइममा चिलको गुडभित्र उसको नानीहरूलाई आक्रमण गर्ने चाहिँ सर्प। अनि चिललाई सर्पदेखि एकदमै खतरा हुन्छ। दोस्रो कुरा उस्तै देखिने गिद्धदेखि पनि चिललाई खतरा हुन्छ। चिलको खतरा आफ्नै हुबहु भएको जनावर अथवा पन्छीसँग उसलाई डर हुन्छ। दोस्रो कुरा जब असिना, किनभने गुड ठुलो स्थानमा सबैभन्दा अग्लो स्थानमा भएकोले गर्दाखेरि जब असिनाहरू आउँछन् अनि त्यो समयमा चिलका बच्चालाई अब त्यो ठोकेर त्यो ढुङ्गा लागेर त्यो असिना लागेर मर्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि चिलले चाहिँ सुरक्षित ठाउँ ओड दिँदैन, सिधै माथि नै दिएको कारणले गर्दाखेरि उसलाई ढुङ्गादेखि पनि असिनादेखि समस्या हुन्छ। यी चारवटा कुरा चिलको लागि एकदमै खतरनाक हो। पहिलो कुरा त जमिन, दोस्रो कुरा चाहिँ सर्प, तेस्रो कुरा आफ्नैबाट र चौथो कुरा चाहिँ ढुङ्गा असिनाहरूबाट उसलाई खतरा हुन्छ। आज क्रिस्चियन जीवनमा पनि हामी कतिचोटि प्रभुमा अगाडि बढ्दै गर्दाखेरि हामीलाई पनि मान्छेहरूले विभिन्न अरू मान्छेले तपाईँले हेर्नु भने संसारमा तपाईँले हेर्नु संसार एकदमै हाम्रो लागि खतरा छ। पल पलमा जुन दिनदेखि हामी प्रभु यीशुलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर प्रभुलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि हाम्रो जीवनमा एउटा च्यालेन्जिङ छ। यो संसारका मानिसले देख्ने दृष्टिकोण यीशु भन्ने बित्तिकै, क्रिस्चियन भन्ने बित्तिकै हामीलाई अर्को नजरले देख्ने गर्छन्। जस्तै कि अब तपाईँले हेर्नुहुन्छ भने मानिसहरूले हामीलाई विदेशी धर्म भन्छन्, कसैले गाई खान धर्म भन्छन्, कसैले यिनीहरू एकदम बिकेका हुन्, गए गुज्रेका हुन्, माफियाहरू हुन् भनेर विभिन्न प्रकारका संसारका मानिसहरूले हामीलाई आक्रमण गर्ने गर्छन्। यो संसारको जस्तै जमिन जस्तै यो संसारका मानिसले हामीलाई आक्रमण गर्ने गर्छन्। मन दुख्छ, पीडा हुन्छ, तर पनि हामी त्यो पीडा सहन्छौँ। अर्को कुरा सर्प, होइन? सर्पकै कुरा गर्दाखेरि आज क्रिस्चियन जीवनमा एउटा कुरा चाहिँ शैतान चाहिँ एकदमै, जहाँ क्रिस्चियन हुन्छ त्यहाँ चाहिँ समस्या परीक्षाहरू ल्याउने काम चाहिँ शैतानले गर्ने गर्छन्। टेम्पेटेसनका कुराहरूदेखि लिएर दुर्घटनाका कुराहरू, विभिन्न कुराहरू संसारमा क्रिस्चियनलाई दुःख दिनको लागि चाहिँ शैतानले विभिन्न तरिकाले उसले रणनीतिहरू रचिरहेका हुन्छन्। विभिन्न सङ्घ संस्थाबाट, विभिन्न व्यक्तिहरूद्वारा कसरी होस् जसरी होस् यिनीलाई चाहिँ क्रिस्चियन हुनै बित्तिकै शैतान तपाईँको पिछा लाग्यो, होइन? एकदमै गाह्रो हुन्छ, होइन? दुःख, परीक्षा, पीडा, होइन? व्यक्तिकै समस्या जुन दिनदेखि प्रभुलाई विश्वास गर्नुभयो त्यो दिनदेखि तपाईँको जीवनमा शैतानले आक्रमण गर्न सुरु गर्छ। तपाईँलाई कसरी लडाउने, तपाईँलाई कसरी परीक्षामा पार्ने, कसरी तपाईँलाई नष्ट गर्ने, कसरी तपाईँलाई गिराउने, कसरी तपाईँको पतन गर्ने, कसरी तपाईँको विश्वासलाई कमजोर बनाउने शैतानले लागि परेको हुन्छ। शैतान तपाईँको पछि पछि लागि परेको हुन्छ। कहिले बाइबलको कुरा निकालेर, कहिले कथाको कुरा निकालेर तपाईँलाई उसले सङ्कष्टहरू दिइरहेको हुन्छ। अर्को कुरा फ्लोकन भन्ने बित्तिकै हामीले के पाउँछौँ भने उसले चिल जस्तै देखिने क्रुडबाट
तपाईँले शत्रु खोज्नको लागि टाढा जानु पर्दैन। क्रिस्चियनको शत्रु चाहिँ क्रिस्चियन नै हो है। क्रिस्चियनहरूको शत्रु चाहिँ क्रिस्चियन नै हुन्छ। अनि एक्लै अर्कालाई बदखुवाई गर्ने, एक्लै अर्कालाई बुढाइ गर्ने। आज तपाईँ क्रिस्चियन जुन दिनदेखि हुनुभयो त्यो क्रिस्चियनले तपाईँलाई देख्ने दृष्टिकोण जय मसीह भन्ने बित्तिकै पहिला सुरुमा हामी क्रिस्चियन हुँदाखेरि जय मसीह भन्ने बित्तिकै क्रस देख्ने बित्तिकै मन एकदमै भावुक भएर आउँथ्यो है। आफ्नो कहाँको भाइ, आफ्नो मित्र अथवा आफ्नो मान्छे, आफ्नो आमा, आफ्नो बुवा भेट्यो भन्ने एकदमै खुसी हुन्थ्यो। तर अहिले धेरै समस्याहरू छन्। एउटा क्रिस्चियन अर्को क्रिस्चियनलाई देख्नै सक्दैनन्। जय मसीह भने जय मसीह गरेर हिँड्छन् होइन। एक्लै अर्कालाई कुरा काटिएको हुन्छ। अब एउटै ठाउँमा मण्डली निर्माण गर्यो भने होइन, यहाँ मण्डली उसको मण्डलीमा वृद्धि हुन्छ भन्ने एक प्रकारको तनाछै हुन्छ। अनि अब बनेको मण्डली बैना गरेको सबै कुरा गरिसक्यो पनि त्यहाँ विश्वासीले गरेर चुगली गरेर होइन त्यो मण्डली बन्दै गरेको मण्डलीलाई पनि उसले के गरिदिन्छ, खाली गरिदिन्छ, भताभ्याङ गरिदिन्छ। अनि सबैभन्दा मेन शत्रु चाहिँ क्रिस्चियनहरूको सबैभन्दा शत्रु अरूतिर अरू बाहिरको मान्छेको चोट चाहिँ हामी क्रिस्चियनहरू चाहिँ सहन सक्छौँ। जस्तै अब संसारका मान्छेले हामीले गाई खाने धर्म, विदेशी धर्म, डलरमा बिकेको भन्दाखेरि हामी त्यो सहन सक्छौँ। शैतानले पनि हामीलाई भनौँ न एक प्रकारको विभिन्न परीक्षाहरू ल्याउँदाखेरि त्यो परीक्षामा हामी हिलोमा लडे जस्तै हामी फेरि त्यसलाई नुहाइ धुवाइ गरेर हामी फेरि सरसफाइ भएर राम्रोसँग जिउन सक्छौँ। अथवा असिनाको विभिन्न चोटहरू हाम्रो जीवनमा आउँदाखेरि विभिन्न गरिबी, चिन्ता, फिक्री, दुःख, पीडा भए तापनि हामी त्यो ढुङ्गाका असिनाका पत्थरहरू पनि सहन सक्छौँ। तर बडो गाह्रो हुन्छ जब हाम्रो आफ्नैले होइन, हाम्रो आफन्तले नै, हाम्रो मित्रहरू जो हाम्रो क्रिस्चियन समाज छन्, क्रिस्चियन भित्र भएको व्यक्तिहरू छन्, ती व्यक्तिले नै क्रिस्चियनहरूलाई आक्रमण गर्दाखेरि बडो चोट लाग्छ, बडो दुःख लाग्छ। क्रिस्चियन जीवन हामी सक्सेसफुल हुन्छौँ, तर जब सक्सेसफुल हुँदै गर्दाखेरि जब हाम्रो आफ्नैहरूले आक्रमण गर्छन् अनि हामी चाहिँ सबैभन्दा ग्राउन्ड लेभलमा पुगिसकेका हुन्छौँ। मन निराश हुन्छ, हताश हुन्छ। यत्रो दिन सेवाकाई गऱ्यो, 100 वर्ष बितिगयो, के पायौँ के खोयौँ। यत्रो सङ्कष्ट परिवारदेखि, समाजदेखि, इष्टमित्रदेखि सबैसँग लड्यौँ। तर जब हाम्रो आफ्नै क्रिस्चियनहरूले जब हामीलाई दुःख, पीडा, समस्या, बदखुवाई, चुगली भनौँ विभिन्न कुराहरू जब दिन्छन्, इन्कार गर्छन्, यो तिमी झुटा शिक्षा हो, सङ्गत गर्नै मान्दैनन्, तिमीहरू गलत शिक्षामा हिँडिरहेका छौ अनि विभिन्न कुराहरू गरिरहेका छौ, अनि त्यो कुराहरू गर्दै गर्दाखेरि मन एकदमै व्याकुल भएर आउँछ। बाइबलमा हामी हेर्छौँ कि बाइबलमा जब तपाईँले हेर्नु प्रभु यीशुको चाहिँ धेरै नामहरू दिएका छन्। हामी बाइबलमा पढ्छौँ भने उहाँको नामहरू धेरै दिएका छन्। त्यसले म तपाईँलाई स्पष्ट बनाउन चाहन्छु। विशेष हामी जहिले पनि कन्फ्युजन नहौँ। अब धेरै थियोलोजीकै अर्थ चाहिँ हामी चाहिँ आत्मिक ज्ञानमा हालेको, हामीले कसैले पनि देखेका छैनौँ। तर यो चाहिँ के हो त, आज थियोलोजिकल गर्ने व्यक्तिहरू चाहिँ पढाइ अब जस्तो पिएचडी गरोस् या के गरोस्, तर एकदमै किटाणको साथमा गरिरहेका छन्, त्यो चाहिँ गलत हो होइन। यो थियोलोजियन भनेको चाहिँ हामीले नदेखेको कुरा हो। हिब्रू 11:1 के भन्छ, विश्वास बिना होइन, नदेखेको कुराको डिड भरोसा नै के हो त, विश्वास हो। हिब्रू 11:6 के भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हामी परमेश्वरलाई देखेका छौँ तर पनि हामीलाई विश्वास गर्छौँ, हाम्रो आस्था हो। परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ, विभिन्न तरिकाहरू दिनुभएको छ। तपाईँलाई बेग्लै वरदान दिएला, मलाई बेग्लै भन्छ। तर हाम्रो मेन टार्गेट चाहिँ मत्ती 28 अध्याय चाहिँ हामीलाई दिएको छ। मेन टार्गेट 18, 19, 21 तपाईँले पढ्नुभयो भने त्यहाँ हामीले मेन जाऊ सारा संसारमा गएर सबै जातिलाई सुसमाचार सुनाऊ होइन, हाम्रो टार्गेट चाहिँ त्यो हो। तर हामी टार्गेटलाई छोडेर हामी चाहिँ के गरिरहेको छौँ, गलत। तर म तपाईँलाई बुझाउन चाहन्छु, यहोवा राह परमेश्वरले उहाँको नाउँ चाहिँ के दिनुभएको छ, म गोठालो हुँ, तिमीले चाहिँ गोठालो भन्ने प्रयत्न नगर। आज मानिसहरू चाहिँ हेकमवाद भइरहेका छन् अनि म चाहिँ सही शिक्षा हो, तिमी चाहिँ गलत शिक्षा हो। सुन्नुहोस्, तपाईँले औँला उठाउँदाखेरि 3वटा औँलाले तपाईँलाई नै देखाइरहेको हुन्छ। त्यो कुरा चाहिँ जहिले पनि याद गरौँ। र अर्को कुरा, यहोवा शालोम, शान्तिको दाता उहाँ मात्रै हुनुहुन्छ, अरू कोही होइन। अनि त्यसपछि यहोवा हिरे, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। उहाँ प्रबन्धकर्ता, उहाँ जुटाउने परमेश्वर। तपाईँ र मेरो अवस्थामा, समस्यामा, त्यही कारणले जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनामा परमेश्वरले उत्तर दिनुहुन्छ।
यो ग्यारेन्टी हो। हाम्रो परमेश्वर हिजो पनि दिनुभयो, आज पनि दिनुहुन्छ र भोलि पनि दिनुहुनेछ। उहाँ हिजो दिनुभयो, उहाँको भण्डार रित्यो भनेर हुँदैन। उहाँको भण्डार आज, हिजो, आज र सदा सर्वदा एक समान हुन्छ। उहाँ हिजो पनि काम गर्नुभयो, आज पनि गर्नुहुन्छ र भोलि पनि गर्नुहुन्छ। तपाईँको आवश्यकता अनुसार उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। यहोवा सिद्कुनु, परमेश्वर धार्मिकता हुन्छ। राइटनेस केवल परमेश्वरमा मात्र छ। तपाईँ र मैले, म एकदमै सही छु, तिमी गलत छौ भन्नु चाहिँ एकदमै गलत हो। हामी चाहिँ सही छौँ, हामीले पढेको कुरा चाहिँ सही हो, उनीहरूले पढेको कुरा चाहिँ उनीहरूले जान्दैनन्, उनीहरू बाइबल कलेज गएको छैनन्, उनीहरू केही स्टडी गरेकै छैनन्, उनीहरू गलत हो भनेर भन्नु चाहिँ गलत हो है। यहोवा निश्चय परमेश्वर हाम्रो झन्डा हुन्छ। विजय केवल परमेश्वर हुन्छ, सही केवल परमेश्वर हुन्छ, सत्यता केवल परमेश्वर हुन्छ। यहोवा सामा, परमेश्वर त्यही हुनुहुन्छ। यहोवा राफा, परमेश्वर चङ्गाइकर्ता हुन्छ। परमेश्वर हिजो पनि चङ्गाइ गर्नुभयो, आज पनि गर्नुहुन्छ र भोलि पनि गर्नुहुन्छ। अब कति ठाउँमा हामी कुरा गर्दै गर्दाखेरि बाइबलमा हामी पाउँछौँ प्रभु यीशु ख्रिस्टले मात्र होइन, पुरानो नियमबाट नै हामी हेर्छौँ भने धेरै उहाँका अगमवक्ताहरू, पुजारीहरू चङ्गाइका कामहरू गर्दै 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 प्रभु यीशु ख्रिस्टसम्म आइपुगे। प्रभु यीशुले पनि मरेकाहरूलाई जीवित पार्नुभयो हैन। अनि प्रभु यीशु ख्रिस्टले पनि लङ्गडा, लुल्ला, विभिन्न प्रकारका त्यहाँ जति पनि मान्छे, उहाँ 3 वर्षको समयको मिनिस्ट्रीमा 3 वर्षमा लगातार नै त्यही काम गर्नुभयो, प्रख्यात हुनुभयो। संसारभरि त्यो एरियाभरि नै उहाँलाई सबैले चिने, यीशु भनेर चिने। उहाँ चङ्गा, मान्छेहरू भिड लाग्थे उहाँलाई छुनको लागि, मान्छे छुँदा छुँदामा निको हुन्थे, भूत लागेका विभिन्न कुरा। त्यति मात्र होइन, जब हामी प्रेतको पुस्तकमा स्टार्ट गर्छौँ भने प्रेतको पुस्तकमा तपाईँले विचार गर्नुभयो भने प्रेतको पुस्तकमा के भन्छ, प्रभु यीशुले एउटा कुरा भन्नुभयो, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा जसले मलाई माथि विश्वास गर्छ तिनीहरूले मलाई विश्वास गर्ने तिनीहरूसँग यो चिन्ह पनि हुनेछ भन्नुभएको छ। अब यदि कुनै व्यक्तिले ठाउँमा बात गर्दैछ भने यो त उसले बाइबलभन्दा विपरीत गएको होइन। ठाउँमा बात गर्दैछ, उसले नयाँ भाषा बोल्दैछ, त्यो बोल्दैछ भने उसको स्पिरिचुअलको लागि, उसको आत्माको लागि बढ्दैछ भने बोलोस् न, के हुन्छ। बोल्दैमा तपाईँको टाउको के, तपाईँको टाउकोलाई जकडेको छ त, तपाईँको कपाल जकडेको छ त छैन नि। उसले अन्य भाषा बोल्दैछ, कसैले चङ्गाइ गरेर प्रार्थना गर्दैछ, मान्छे चङ्गाइ हुँदैछ, तपाईँको टाउको के दुखाइ भयो, चङ्गाइ हुँदैछ, प्रभुले मेराको काम गर्दै हुनुहुन्छ। मान्छे लाखौँ लाख मान्छेले प्रभुलाई विश्वास गरिरहेका छन्। आज यीशुको नाउँमा, चङ्गाइको नाउँमा मान्छेहरू लाखौँ लाख विश्वासीहरू चङ्गाइ प्रभुलाई विश्वास गरिरहेका छन्। तपाईँको के टाउको दुखाइ? यो बाइबलको गलत, बाइबल प्रभु यीशु ख्रिस्टले नगरेको भए। अब कति मान्छेले चङ्गाइको कुरा, प्रभु यीशु ख्रिस्ट पागल हो त? प्रभु यीशुले गलत गर्नुभएको हो त चङ्गाइको कुराहरू गर्दै गर्दाखेरि? प्रभु यीशु ख्रिस्टले एउटा पापीलाई क्षमा दिनुभयो कि उहाँले गलत गर्नुभयो त? प्रभु यीशुले तपाईँ र मेरो सबैको पापको निम्ति कल्वरी क्रुसमा मर्नुभयो कि उहाँले गलत गर्नुभयो? प्रभु यीशु ख्रिस्टलाई पनि दुःख दिएको थियो त्यहाँका सिपाहीहरूले। उहाँले जतिजनालाई त्यही 5000लाई खुवाउने व्यक्तिहरूले पनि प्रभु यीशु ख्रिस्टलाई कल्वरी क्रुसमा झुन्डाए। तपाईँ आज कति मानिसले के भन्छ, पास्टरले जेलमा छन्, जेलको कुराहरू गर्दै गर्दाखेरि उहाँले अब सायद बाई मिस्टेकली उहाँको एउटा शब्द चाहिँ मिस्टेक भएर उहाँले मरेको मान्छे जीवित भयो। प्रभु यीशु ख्रिस्टमा सम्भव छ, उहाँमा विश्वास गर्नेहरू मरेको मान्छे पनि जीवित हुन्छ। परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ यदि अचम्मको काम चाहनुहुन्छ भने उहाँले तपाईँको जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ। विश्वास, तपाईँको विश्वास कतिको छ? तपाईँको विश्वास, आज कति मानिसहरू बडो अचम्म लाग्छ, ढङ्गी तरिकाले जीवन जिरहेका छन्। क्रिटिजमको कुरा, प्रभु त्यो क्रिटिजम, क्रिस्चियनहरूको क्रिटिजम गर्नुभन्दा नि तपाईँले प्रभु यीशुको सुसमाचारलाई अरूलाई बाँड्नु न, यो राम्रो हुन्छ। तपाईँले क्रिस्चियनकै क्रिटिजम गरेर, क्रिस्चियनहरूकै बदखुवाई गरेर के भन्नुहुन्छ? यो त शैतानले गर्छ। जसरी अघि भने गिद्ध एकदमैदेखि एकदमै चिललाई समस्या हुन्छ। हामी विश्वासीहरू गिद्ध बन्नु हुँदैन। एक्लै प्रोत्साहन दिने, एक्लै प्रार्थना गर्ने। आज फेसबुकमा स्टेटस गरिदिन्छन् एकदमै नाना थरीका कुराहरू गरेर। तपाईँको आफ्नो चरित्र होइन, शैतान तपाईँभित्र छ भन्ने कुरा तपाईँभित्र त्यहाँ आएको कुरा हो। त्यही कारणले प्रार्थना गरौँ। हामीले एकअर्कालाई आलोचना गर्नुभन्दा हामीले एकअर्काको निम्ति प्रार्थना गरौँ। त्यो व्यक्ति अहिले पास्टर हाम्रो समस्यामा हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरौँ। त्यो मान्छेको बुद्धि छैन, ज्ञान छैन, जे पाइ त्यही गर्छ। बेचारा व्यक्ति प्रभु यीशु ख्रिस्टको सेवकाईको निम्ति आफ्नो ज्यान लगाइदिएका छन्।
प्रभु यीशु ख्रीष्ट यदि अहिले युकेमा विभिन्न कन्ट्रीहरूमा गयो भने तपाईँको 5 लाख 10 लाख महिना कमाउँछन्। बेचेरा त्यो थोत्रो बाइकमा मिनिस्ट्री गरिरहेको छ, सेवाकाई गरिरहेको छ। उसको बालबच्चाहरू सरकारी स्कुलमा सेवाकाई पढिरहेका छन्। उसलाई भोलि के खाउँला भन्ने भइरहेको छ। त्यो व्यक्ति सेवाकाईको निम्ति आफ्नो प्रभुको निम्ति प्यार गरेर सेवाकाई गरिरहेका छन्। तपाईँले उसलाई ढङ्गी एउटा अभिषेकजनलाई अनि विभिन्न प्रकारका आलोचनाहरू देखाइरहनु भएको छ। तपाईँ अब एउटा हुनु राम्रो कन्ट्रीमा होला, तपाईँको त्यहाँ सुख शान्ति, नेपालमा आएर मिनिस्ट्री गर्नुहोस् त कस्तो हुन्छ। म पनि एउटा नेपालमा मिनिस्ट्री अहिले म एक ठाउँमा आएको छु होइन, युकेमा आएको छु। तर अब तपाईँ विचार गर्नुहोस्, नेपालमा मिनिस्ट्री गर्नुहोस् सानो कुरा होइन। भन्छ नि एकजना, गरिब छु मजबुर छु तर पैसाको लागि आत्मा बेचेको छु। गरिब छु मजबुर छु तर पैसाको लागि आत्मा बचेको छु। हामीले प्रभु यीशु ख्रीष्टलाई, सत्य प्रभु यीशुलाई पाएका छौँ, जसलाई हामीले, मलाई पनि धेरै मिसनरीहरू आयो, मिनिस्ट्रीहरू आयो। कोही भन्छ अन्य भाषा नबोल, कोही चङ्गाईको काम नगर। जुन कुरा बाइबलमा दिएको छ त्यो नगर भन्नु चाहिँ म पैसाको लागि चाहिँ त्यो सेवाकाई गर्दिनँ। हाम्रै मण्डलीले हामी बरन्डामा सेवाकाई गर्छौँ गाउँमा। एकजनाले तपाईँले हाम्रो बोर्ड राखिदिनुहोस्, हाम्रो मण्डलीको बोर्ड राखिदिनुहोस्, हाम्रो संस्थाको बोर्ड राखिदिनुहोस्, तपाईँलाई हामी मण्डली भवनमा आइन्छौँ। हामीले त्यस्तो भवन हामीलाई चाहिएन। प्रभु यीशु ख्रीष्टलाई हामी प्रेम गर्छौँ, पैसालाई होइन, भवनलाई होइन। प्रभु यीशु ख्रीष्ट झोपडीमा पनि त्यो प्लास्टिक ओढेर लगाएको झोपडीमा पनि बरन्डामा नि प्रभु यीशु ख्रीष्ट, जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म हुनेछु। प्रभु यीशु ख्रीष्ट जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छ, इमान्दारीको साथमा, सत्यताको साथमा म त्यहाँ हुनेछु। लाखौँ ठुलो करोडको बिल्डिङ छ तर प्रभु यीशु ख्रीष्ट त्यहाँ छैन भने के फाइदा हो। त्यही कारण आज धेरै पास्टरहरू सेवाकाई गरिरहनु भएको छन्। बिचाराहरू थोत्रो बाइक उहाँहरू यदि मलेसिया कतारतिर जानुभयो भने धेरै पैसा कमाउनुहुन्छ। तर त्यो कुराहरू छोडेर आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा एडमिसन गराएर पनि दुःखम सुखम बासी भात भए पनि कहिले खाना हुन्छ कहिले खाना हुँदैन, तर पनि प्रभु यीशुको सेवाकाईले गरिरहेका छन्। चङ्गाएका मान्छे, धेरै मान्छे चङ्गाई भइरहेका छन्, छुटकारा पाइरहेका छन्। तपाईँलाई के को टाउको दुखायो भने झन् प्रार्थना गरिदिनुहोस् तिनीहरूको लागि। यदि गलत शिक्षा हो भने तपाईँले बाइबलमा के, बाइबल गलत हो त? बाइबलमा लेखेको कुरा गलत हो? तिमीहरू तबसम्म कतै नजानु जबसम्म तिमीहरूमा शक्ति आउँदैन। शक्ति आएपछि त्यहाँ के भयो त? मानिसहरू अन्य भाषा बोले, चङ्गाका काम एकैचोटि प्रचार गरे, 3000ले प्रभुले विश्वास गरे। प्रभु यीशु ख्रीष्ट उद्धार र मुक्ति दिनुभयो। त्यति मात्र होइन, प्रभु यीशु ख्रीष्ट तपाईँको जीवनलाई पल्टाइदिनु भएको छ। उहाँले तपाईँलाई नयाँ बनाउनु भएको छ। तपाईँको जीवनबाट अशुद्धका कुराहरू, विभिन्न कुराहरू निकालिदिनु भएको छ। अनि त्यो कुरा तपाईँले बुझ्नु, प्रभु यीशु ख्रीष्टमा सबै कुराहरू सम्भव छ भन्ने कुरा बुझ्नुपर्छ। केवल प्रभु यीशुले तपाईँलाई चङ्गाएर उद्धार र मुक्ति मात्रै दिनुहुन्छ त? यो कुरा त अन्य जातिले पनि भनिरहेका छन्, विभिन्न ग्रन्थ पनि भनिरहेका छन्। उनीहरूमा तपाईँको बाइबलमा चाहिँ के फरक छ? हो, बाइबल चाहिँ फरक दृष्टि, अचम्मको बाइबल हो। त्यही कारणले बाइबलमा मान्छेहरू हजारौँ हजार, संसारमा धेरै बिक्री हुने चाहिँ बाइबल हो। संसारमा धेरै मानिसहरू प्रभुमा, लाखौँ लाख मानिसहरू प्रभुलाई विश्वास गर्ने बाइबलबाट हो। किनभने बाइबल अचम्मका परमेश्वरका वचन हो। आमेन। अचम्मको परमेश्वरको प्रकाश हो, जो झुन्डिन लागेको मान्छे पनि प्रभु यीशुलाई विश्वास गरेर बाँध्दछ। अनेक अचम्मको कामहरू छ। क्यान्सर, भोलि तिमी मर्छौ भन्नेको व्यक्ति पनि चङ्गाई भएर निको प्रभुलाई विश्वास गर्छ। प्रभु यीशु ख्रीष्टको वचन पढेर, प्रभु यीशुको जीवनी पढेर, प्रभु यीशुको वंशाणु पढेर मान्छेहरू प्रभुलाई विश्वास गरेका छन्। परमेश्वरले विभिन्न तरिकाले मानिसलाई चुन्नुहुन्छ। हामीले उहाँलाई चुनेन, तर उहाँले हामीलाई चुन्नुभयो। कसरी चुन्नुहुन्छ यो उहाँको हातमा छ। तपाईँ र मैले चाहिँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यो गर्नु हुँदैन। तपाईँ र म बाइबलको विद्वान नबनौँ। जसलाई जसरी मिनिस्ट्री गर्न मन लागेको छ त्यसरी गरोस्, तर प्रभु यीशुको सुसमाचारलाई, प्रभु यीशुको कामलाई चाहिँ गरोस्। आमेन। अब गलत छ भने, प्रोफेसाई गर्नु गलत छ भने बाइबल त गलत भन्नु पर्यो। किन बाइबलमा प्रकाशको पुस्तकमा तपाईँले सबै प्रोफेसाई नै गरेका छन्। यूहन्नाले, तपाईँले सबै पावलले पनि प्रोफेसाई गरेका छन्, पत्रुसले प्रोफेसाई गरेका छन्, प्रभु यीशुले प्रोफेसाई गरेका छन्। अब गलत हो त प्रोफेसाई गर्नु हो। त्यही कारणले हामी त्यो कुराहरू पनि बुझ्नुपर्छ। र अर्को कुरा, परमेश्वरले विभिन्न वरदान, तपाईँलाई शिक्षाको वरदान दिएको होला, तर प्रभु यीशुको बाइबल, प्रभु यीशुको वचनबाट राम्रो तरिकाले शिक्षा दिनुहोस् होइन। नयाँ नयाँ कुराहरू भिजन दिनुहोस्।
त्यो अर्कालाई कुरा काट्ने, राम्रै भयो जेल गयो भनेर त्यस्तो कुराहरू गर्नुभन्दा एउटा अभिषेक जनलाई, प्रभु यीशुको अभिषेक जनलाई भत्काइ गर्नु भनौँ, विभिन्न कुराहरू गर्नु एकदमै नराम्रो हो। किनभने अभिषेक जन भनेको अभिषेक जन हो। हामीले आदर गर्नुपर्छ जसले आफ्नो जीवन सेक्रिफाइस गरेर प्रभु यीशुको लागि सबै कुराहरू समर्पण, जसले प्रभुको काम गर्छ परमेश्वरले दिनुहुन्छ। कोही पास्टरलाई परमेश्वरले आशिष दिनुभयो, उहाँ 5 तले बिल्डिङ बनाएर बस्नुभएको थियो, परमेश्वरले आशिष दिनुभयो, उहाँको विश्वास अनुसार उहाँले गर्नुभयो, उहाँले पाउनुभयो। अब तिमीले चाहिँ उसले अब मण्डली बनाउन छोडेर घर बनायो, अब त्यो कुरामा हामीले क्रिटिसिजम गर्नु त परमेश्वरले आशिष गर्नुहुन्छ, उहाँलाई परमेश्वरले दिनुभयो, उहाँले पाउनुभयो। अब कोही पास्टर उहाँको मण्डली अरबौँ करोडको होला, परमेश्वरले आशिष दिनुभयो, बनाउनु भयो। त्यही कारण त्यो कुराहरूमा हामीले जानुहुँदा परमेश्वर आशिष दिने परमेश्वर। पास्टरलाई चाहिँ गरिबका गरिब फाटेको लुगामा चाहिँ राख्ने चाहिँ होइन, देख्दाखेरि आहा ताली राम्रो हो, यो चाहिँ सेवक हो। अनि कोट टाई लगायो भन्ने बित्तिकै हामी चाहिँ ल यो त ठग रहेछ, डलर खाने रहेछ भनेर एकदमै होइन नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन। सबै परमेश्वरले सबैलाई आफ्नो तरिकाले राख्नुभएको छ। अर्को कुरा, यो दशांशको बारेमा कुरा गर्दै गर्दाखेरि दशांश यो अबाइबल होइन, बाइबलबाटै परमेश्वरले मलाकीको पुस्तक भनेर जति तपाईँ उत्पत्तिकै पुस्तकबाट तपाईँले हेर्नुभयो त्यहाँ दशांश दिने कुराहरू चाहिँ त्यहाँ सिस्टम परमेश्वरले बनाएको। परमेश्वरले के भन्नुभयो, परमेश्वरलाई दिने कुराहरू परमेश्वरलाई दियो, सिजरलाई दिने कुराहरू सिजरलाई दियो। यो नियम परमेश्वरले बनाउनु भएको छ। उहाँको नियम तपाईँ र मैले तोड्नु हुँदैन। अब मण्डलीमा नजानु, बाइबल किन पढ्नु, दशांश किन दिनु, घरमै बसेर ताली बजाउनु एक्लै एक्लै भइहाल्छ। जहाँ 2-3 परिवारभित्रै गर्दा पनि हुन्छ नि। किन मण्डली जानुपर्ने, मण्डली किन खडा गर्नुपर्ने, मण्डली सुसमाचार किन सुनाउनु पर्ने, उद्धार मुक्ति पाइसक्यौँ होइन, उद्धार मुक्ति पाइसक्यौँ, हामीले अरूलाई किन सुनाउनु पर्यो त भन्दै गर्दाखेरि हामीले जहिले पनि याद गरौँ, प्रभु यीशु ख्रीष्टले सिस्टम, उहाँको सिस्टमेटिक तरिकाले चाहिँ उहाँले सबै कुराहरू गर्नुहुन्छ। उहाँले तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ उहाँले के बनाउनु भयो त, जब ती कुराहरू बनाउँदै गर्दाखेरि पहिला स्टेप बाई स्टेप बनाउनु भएको छ। म त्यसको बारेमा तपाईँलाई पछि सेयर गर्छु। अनि स्टेप बाई स्टेप मानिस बनाउनु भन्दा पहिला परमेश्वरले के मानिस बनाइदियो भने के, सुरुमा मानिस बनाएको भए मानिस कहाँ हुन्थ्यो त, आकाशमा न पृथ्वीमा केही थिएन, त्यहाँ कहाँ हुन्थ्यो त। हेर्नुहोस् त परमेश्वर कति म्यानेजमेन्ट गर्ने परमेश्वर हुनुहुन्छ। मानिसलाई बनाइदिएको भए सुरुमै मानिस किन नबनाएको परमेश्वरले, किन त्यो कुराहरू बनाउनु भयो, पृथ्वी आकाश होइन जीव जन्तु आवाज किन बनाउनु भयो, पहिला मानिस बनाउनु पर्थ्यो। मानिसलाई कहाँ बनाएर कहाँ राख्थ्यो त, हो परमेश्वर बुद्धिजीवी परमेश्वर हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। तपाईँ र मेरो सोचभन्दा परमेश्वरको सोच एकदमै, जसरी आकाश होइन पृथ्वीभन्दा आकाश जति अग्लो छ त्यसरी नै परमेश्वर तपाईँ र मेरो बुद्धिभन्दा पनि धेरै अग्लो हुन्छ। उहाँको यसमा चाहिँ हामी म्यानेजमेन्ट नजाउँ, परमेश्वर म्यानेजमेन्ट हुन्छ। हेर्नुहोस् सुरुमै तपाईँले उहाँको सिस्टम बाई सिस्टम मण्डली, आज संसारभरि हजारौँ लाखौँ करोडौँ मण्डलीहरू छन्, त्यो कसरी बनेका त उहाँको म्यानेजमेन्ट अनुसार। आज सुसमाचार नपुगेको ठाउँमा एउटा व्यक्ति तपाईँ सुसमाचार कसरी जानुहुन्छ, बिना पैसा तपाईँ जान सक्नुहुन्छ त, जान सक्नुहुन्न, तपाईँलाई पैसा चाहिन्छ। सेवाकाईको लागि तपाईँलाई पैसा चाहिन्छ होला, तपाईँले राम्रो ठाउँमा जहाँ बस्नुभएको होला त्यहाँ तपाईँको तलब राम्रो होला होइन। नेपालमा एउटा भेटीको कुराहरू गर्दै गर्दाखेरि तपाईँ कति महिना दिन एक दिनमा भेटी हुन्छ, बढियो भने सानो सानो मण्डलीहरूमा चाहिँ 50 रुपियाँ 100 रुपियाँ भेटी उठ्छ। किनभने तिनीहरूको आर्थिक अवस्था नै नाजुक छन्, बेचारा 5 रुपियाँ 10 रुपियाँ भेटी दिन्छन्। मण्डलीमा प्रचार गर्नु, एउटा मण्डलीको व्यवस्थापन मिलाउनको लागि भेटी चाहिन्छ, दशांश चाहिन्छ। प्रभु यीशु ख्रीष्टले पनि उहाँको मिनिस्ट्रीमा एउटा कोषाध्यक्ष राखेका थिए कि प्रभु यीशु ख्रीष्ट उहाँ त आफै पैसा बर्साउन सक्नुहुन्थ्यो नि त, उहाँलाई के कुराको आवश्यक, उहाँले खाना बनाइदिनुहुन्थ्यो होइन, उहाँले विभिन्न कुराहरू गरिदिन सक्नुहुन्थ्यो, अचम्मका स्वयं परमेश्वर हुनुहुन्थ्यो। तर पनि उहाँले किन भेटी उठाउनु भयो त, किन यहूदा इस्कुतलाई भेटीको जिम्मा दिनुभयो त, किनभने म्यानेजमेन्ट सधैँभरि परमेश्वरले दिनुहुन्न नि, उहाँले सधैँभरि नोट त छापिरहनु हुन्न नि, सधैँभरि त उहाँले खुवाउनु हुन्न नि। त्यही कारणले उहाँले सिस्टम बनाइदिनु पर्यो, सिस्टम बाई सिस्टम। मण्डली त्यो विश्वासीले भेटिदिँदाखेरि पास्टरले, हामी कतिचोटि कस्तो कन्सर्ट हुन्छ नि, भेटिदियो दशांश दियो भने पास्टरले खान्छ कि भन्ने चाहिँ एकदमै कन्सेप्ट चाहिँ भइरहेको हुन्छ। के त्यो भेटी पास्टरको हातमा हुन्छ त, कोषाध्यक्षको हातमा छ, कोषमा हुन्छ। त्यो कोषले के गर्छ त, व्यवस्था हुन्छ, पास्टरलाई कति चाहियो होइन, पास्टरलाई दशांश कतिजना पास्टरले तलपै लिएका छन्। म स्वयं पनि म आफै काम गर्छु, किन हाम्रो मण्डलीमा अब हामी सानो मण्डली छौँ, म आफै पनि काम गर्छु, किन म त्यहाँ सपोर्ट लिँदैन।
अब कति हामी पास्टरहरूलाई सपोर्ट दिइरहेका छौँ, मेरो कमाइबाट म आफ्नै पर्सनल रूपमा उहाँहरूलाई सपोर्ट दिइरहेको छु, किनभने प्रभु यीशुलाई म प्रेम गर्छु र म एक दुईजना पास्टरलाई सहायता गर्न सक्छु। यो चाहिँ हाम्रो प्रेम चाहिँ हुनु पर्यो, हृदय हुनु पर्यो। अनि जब मैले उहाँलाई दिएँ, मैले उहाँलाई दिएको होइन नि त, परमेश्वरलाई दिएको, किनभने उहाँहरू सेवाकाई गरिरहनु भएको छ, प्रभु यीशु ख्रीष्टको सेवाकाई गरिरहनु उहाँको अधिकार पनि हो। खाने के अरे दाइ गर्ने गोरुलाई चाहिँ जाबी नलगाऊ, मलामी नलगाऊ भनेको छ। प्रभु यीशुको सेवा गर्ने व्यक्तिहरू हेर्नु, संसारको मानिसहरूको इन्सुरेन्स हुन्छ तर पास्टरको इन्सुरेन्स हुँदैन। र संसारको मानिसहरू एक्सिडेन्ट भएर मऱ्यो भने उसको श्रीमती बालबच्चाले उसले इन्सुरेन्स पाउँछन्, अर्को कम्पनीले उसलाई इन्सुरेन्स दिन्छ, क्लेम गर्छ। र सिपाही मऱ्यो भने उसको परिवारले इन्सुरेन्स क्लेम गरेर आफ्नो जीविका उसको भावी पुस्तालाई गर्नेछ। तर एउटा पास्टर सेवाकाईको कर्ममा मऱ्यो भने के हुन्छ त? कसैले थाहा पाउँछ? थाहा दिएको छ? र पास्टर सेवाकाई गर्दाखेरि भिउडा लडेर मऱ्यो, बाइकबाट मऱ्यो भने उसको इन्सुरेन्स कसले गरिदिन्छ? उसको बालबच्चा, उसको पास्टरनीको बालबच्चालाई, पास्टरको बालबच्चालाई कसले हेर्ने? कसैले यो कुरा बुझेको छ? बिचरा यत्रो दुःख गरेर सेवाकाई गरिरहेको छ, झन् हामीले प्रार्थना गरिदिनु पर्ने, धन्यवाद दिनुपर्ने, एउटा ल है पास्टर बुवा 1-2 रुपियाँ हालिदिनु पर्ने। परमेश्वरको सेवाकाई गर्दैछ तपाईँ, हामी त झन् खुसी हुनुपर्ने ठाउँमा उसले भेटी लियो कि दशांश दियो भने एकदम गिजगिजेर त्यो एउटा भन्छ नि, एउटा के भन्नु त्यसलाई, अब होइन ऊ भन्छ इङ्ग्लिसमा चाहिँ, ऊ भन्छ धिक्कार त्यो व्यक्ति होइन। त्यो व्यक्ति अब त्यसलाई प्रभु यीशुको अभिषेक जनमाथि औँला देखाउने व्यक्ति चाहिँ जसरी सदुकी र फारसीहरू थिए त्यस्तै प्रकारको सोच विचार भएका व्यक्ति। म एकदम ट्यालेन्ट व्यक्ति, म पढे लेखेको मान्छे भन्ने तर व्यवहार चाहिँ एकदमै होइन हट गर्ने व्यक्तिलाई। त्यही कारण मण्डलीमा व्यवस्थापन गर्नको लागि, चर्च निर्माण गर्नको लागि दशांश चाहिन्छ। पास्टरले सेवाकाई गरिरहेको छ, उसको बालबच्चालाई यसो टेकेर गर्नको लागि पनि होइन उसलाई यसो 10,000 5,000 नै दिए, सेवाकाईलाई चाहिन्छ। किन दिनरात प्रभुको सेवा, आज पास्टर बुवा प्रार्थनाको लागि, भोलि प्रार्थनाको लागि दिनरात बेचेरा निस्किरहेको छ, उसलाई त केही त दिनु पऱ्यो नि त बेचेरा सहायता। अर्को कुरा, सुसमाचारको मिसनको जाँदाखेरि नास्ता, जतिजना सुसमाचारको निम्ति जान्छ तिनीहरूले नास्ता पानी त खान्छन् हो, त्यसको लागि चाहिँ भेटी दशांश उठाइन्छ। भेटी दशांशको बारेमा बुझ्नु पर्यो मण्डलीले होइन। र मण्डली एकदम इमान्दार छन्, बोल्ने व्यक्तिहरू बोल्दै गर्छन् यस्ता अब त्यसलाई हामी म झुटासित त भन्दिनँ, तर उहाँहरू आफ्नै तरिकाले बोलेको होला। त्यही कारण हामीले बाइबललाई हेर्ने, यीशुलाई हेर्ने, मान्छेले के शिक्षा दिइरहेका छन् त्यो कुरा भन्दा पनि हामीले उसको शिक्षामा आमिन भन्ने भन्दा पनि पवित्र आत्मासँग सोध्ने, प्रभु तपाईँ परमेश्वर के चाहनुहुन्छ? हामीले मान्छेलाई सुनिरहेका हुन्छौँ जहिले पनि, मान्छेलाई नसुन्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु यीशु के गरौँ? गएको समयमा हामी सेवाकाईको कर्ममा हामीलाई धेरै समस्या थियो, आर्थिक कुराहरूको एकदमै तनाव थियो र मैले उहाँलाई कहिले पनि ती कुराहरू रिक्वेस्ट पनि गरेको थिएँ, तपाईँले हामीलाई हेल्प गर्नुहोस् भनेर। उहाँलाई मात्र होइन, धेरैजना दिदीबहिनीहरू दाजुभाइहरू हामीलाई सहायता गर्नुभयो, मिनिस्ट्रीमा सहायता गर्नुभयो, कसैले जुत्ता, कसैले प्यान्ट, कसैले विभिन्न कुराहरू। र एउटा सेवाकाईको निम्ति एउटा भनौँ न एक प्रकारको बेग्लै एनर्जी निर्माण गरेको कुराहरू पाउँछौँ। कतिजनाले पनि फोन गर्नुहुन्छ, कति हाम्रो आश्रम मैले छोडेर आएको छु, आश्रममा सहायता गर्नुहुन्छ, मण्डली निर्माण गऱ्यौँ, मण्डलीको जग्गा किन्यौँ, यो सबैले एक एक मुठी उहाँले सहायता गर्नुभयो। मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ तर उहाँहरू आफै परमेश्वरलाई प्रेम गरेको परमेश्वर बोल्नुभयो, पास्टर माइकललाई हेल्प गर, पास्टर माइकललाई सहायता गर, उहाँको मण्डलीलाई सहायता गर। यो परमेश्वरले बोलेको कुरा हो। कतिजना उहाँहरूलाई सहायता गर्नु भन्नुहुन्छ, कति कहाँ त्यो प्रार्थना गर्नुहोस्, परमेश्वरले कहाँ देखाउनुहुन्छ, कति व्यक्तिलाई देखाउनुहुन्छ। अहिले म 3-4जना पास्टरलाई हेल्प गरिरहेको छु, परमेश्वर प्रार्थना गरेँ, उहाँलाई देखाउनु भयो, अझै 2-3जना पास्टरलाई हेल्प गर्ने कुराहरू गरिरहेको छु। प्रिय हामी चाहिँ परमेश्वरमा प्रार्थना गर्नु, परमेश्वर त्यो व्यक्ति देखाउनु जसलाई म हेल्प गर्न सक्छु, हेल्प गर्न पाऊँ, परमेश्वरका जनहरूलाई हेल्प गर्न पाऊँ, उहाँलाई सहायता गर्न, मण्डली निर्माण गर्न पाऊँ। आज कोरियामा तपाईँले कुरा गर्नुभयो, कोरियाका मानिसहरू मण्डली निर्माणको लागि त उनीहरू एकदमै खुल्ला हृदयको हुन्छ। नागाल्यान्डको कुराहरू गरौँ, एकदमै प्रभुको भवन निर्माण हुँदैछ, सबैले सहायता गर्न सुरु गर्छ, किन यो परमेश्वरको काम हो। यदि हामीले यीशुलाई प्रेम गर्छौँ भने, जसरी हामी
हामी 2 कोरिन्थीको 6:9, लुका 6:38, 1 कोरिन्थी 16:2 यदि हामी प्रभुलाई प्रेम गर्छौँ भने यो चाहिँ मान्छेहरू मण्डलीमा भेटिदिनुको उद्देश्य के हुन्छ भने प्रभुलाई तपाईँले कति प्रेम गर्नुहुन्छ। जुन व्यक्तिले प्रभुलाई प्रेम गर्छ उसलाई भन्नै पर्दैन दशांश दिनुहोस्, भेटिदिनुहोस् भनेर भन्नै पर्दैन। उनले अटोमेटिक परमेश्वरको घर कतै जग्गा दिएको छ। हाम्रो आज गटपेट टावरमा धेरैजनाले जग्गा डोनेसन गर्नुभएको छ, भवनको निर्माणको लागि सहायता गर्नुभएको छ। विभिन्न ठाउँबाट कोही कुन कन्ट्रीमा हुनुहुन्छ सहायता पठाइरहनु भएको छ। यो के हो त प्रभुलाई प्रेम गरेको कारण। मलाई मेरो घर बनाएको होइन नि त उहाँहरूले, परमेश्वरको भवन निर्माण गरेको। मेरो घर बनाएको भए त म एउटा पास्टरलाई चाहिँ पैसा खायो भन्ने हुन्थ्यो, तर मेरो घर चाहिँ बनाएको होइन। प्रभु यीशुको घर बनाउनु, दिन दुखीहरू गरिबहरू त्यहाँ बसिरहेका छन्। आमेन। त्यही कारणले मण्डलीको भन्छ हामी प्रभुलाई कतिको प्रेम गर्छौँ यो कुरा जनाउनुको लागि पनि हामीले भेटीहरू उठाउँछौँ। त्यही कारण भेटीको विषयमा अब मण्डलीमा भेटी नै नदिनु, प्रार्थना नै नगर्नु, सङ्गति नजानु, बाइबल नै नपढ्नु, के गर्नु होइन। त्यही कारण यस्ता यस्ता कुराहरू आउँछन्। हामीले प्रार्थना गरौँ हाम्रो जीवनमा, प्रभु मलाई सुबुद्धि सुज्ञान दिनुहोस् र क्षमा पनि माग्नुहोस्। जतिजनाले पास्टर अगुवामाथि औँला उठाउनु भएको छ भने क्षमा पनि माग्नुहोस्। प्रभुले तपाईँलाई क्षमा दिनुभएको होस्। ल हुन्छ, ल सबैजना जय मसीह, गड ब्लेस यु।